सम्माननीय सभामुख महोदय अहिले भर्खरै नेकपा एमालेका अध्यक्ष तथा संसदीय दलका नेता खड्गप्रसाद ओली केपी ओली जीले आफ्नो उम्मेदवारी को सूचना यहाँ घोषणा गर्नुभयो। म उहाँको उम्मेदवारीको प्रस्तावकको रूपमा तपाईहरुको अगाडि खडा भएको छु। राजनीति सम्भावनाहरुको खेल पनि भनिन्छ। राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन भन्ने कुरा पनि त्यसैको अर्को अभिव्यक्ति हो। अहिले त्यही सम्भावनाको खेल र असम्भव केही हुँदैन भन्ने मान्यता चरितार्थ गर्दै म अहिले केपी ओलीजीको प्रधानमन्त्री उम्मेदवारको प्रस्तावक भएको छु र म प्रस्ताव गर्न चाहन्छु। त्यसो त लोकतान्त्रिक प्रणालीमा सरकारहरू बन्छन् सरकारहरू जान्छन्, यो कुनै नौलो र अनौठो कुरा होइन। तर राष्ट्रको इतिहासमा जनताको आन्दोलनको क्रममा कुनै त्यस्ता क्षणहरू हुन्छन् जसको अलिकति विशिष्ट ऐतिहासिक महत्त्व हुन्छ र ती सामान्य प्रक्रियाका कुरा मात्रै हुँदैनन्। अहिले हामी जुन सरकार गठनको प्रक्रियामा छौँ त्यो मेरो विचारमा कुनै सामान्य लोकतान्त्रिक प्रणालीको एउटा निरन्तरताको अभ्यास मात्रै बिल्कुलै होइन भन्ने मलाई लाग्छ। यो झन्डै 7 दशक लामो सङ्घर्षपछि संविधान सभाबाट एउटा नयाँ संविधान संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा भएपछि हामी पहिलो सरकार को निर्वाचन गर्न जाँदैछौँ। यस अर्थमा यो विशिष्ट छ, ऐतिहासिक रूपले फरक प्रकृतिको छ। म अहिले केपी ओलीजीलाई प्रस्ताव गर्दै गर्दा एकातिर यो ऐतिहासिक महत्त्वको सरकार निर्माणको प्रक्रियामा गर्वको पनि महसुस भएको छ, तर हामी संविधान निर्माणको प्रक्रियासँगै जुन ऐतिहासिक राजनैतिक मिसनमा हामी थियौँ छौँ र यो संविधान कार्यान्वयनको पनि एउटा ऐतिहासिक रूपले चुनौतीपूर्ण जिम्मेवारी हाम्रो काँधमा छ, त्यति बेला हामी संविधान निर्माण प्रक्रियामा सहभागी संविधानमा समझदारी गरेर सम्झौता गरेर सहमति गरेर संविधान घोषणा गर्ने शक्तिहरू सँगै हुनै पर्थ्यो। ऐतिहासिक रूपले यो आवश्यक थियो र मधेसमा आन्दोलनरत राजनैतिक दलहरू थारू समुदायका प्रतिनिधिहरू या जनजाति सबै पनि एउटा सहमति समझदारी गरेर यो पटक कमसेकम अर्को निर्वाचन नहुँदासम्म स्थानीय निर्वाचन या प्रादेशिक निर्वाचन संघीय निर्वाचन नहुँदासम्म म अरू डिटेलमा अहिले जान चाहन्न पनि समय पनि छैन, हामी सबै राष्ट्रिय सहमतिबाट जान पर्थ्यो। यो ऐतिहासिक रूपले आवश्यक थियो, यो सधैँ आवश्यक हुने कुरा होइन, यति बेला आवश्यक थियो र जति बेला हामी संविधान निर्माणको प्रक्रियामा एउटा चक्रव्यूहमा फसेको जस्तो अवस्थामा थियौँ र हामी स्वर बुझ्दै गर्दै गर्दा हाम्रो त्यही प्रतिबद्धता थियो। हामी खालि संविधान घोषणा गर्नको निम्ति मात्रै होइन, संविधान कार्यान्वयन गर्नको निम्ति पनि राष्ट्रिय सहमतिबाटै अगाडि बढ्नेछौँ। हाम्रो दलको तर्फबाट अन्तिम समयसम्म पनि खालि नेपाली कङ्ग्रेस नेकपा एमाले र एकीकृत माओवादी मात्रै होइन, आन्दोलनरत मधेस केन्द्रित दलदेखि थारूदेखि सबै समुदायका प्रतिनिधिहरूसँग पनि समझदारी बनाएर सहमतिको सरकार बनाउनको निम्ति अन्तिम समयसम्म पनि हामीले प्रयत्न गर्यौँ। तर आज नेपाली कङ्ग्रेस जो यो संसदको सबैभन्दा ठुलो राजनीतिक दल हो, स्वर बुझे समझदारी गर्दै गर्दा बडो प्रष्टसँग त्यहाँ कुनै लिपापोतीको कुरा थिएन, त्यहाँ कुनै लक्ष्यदार भाषा थिएन, हामीले बडो प्रष्टसँग भनिएको थियो। संविधान घोषणा सुशील कोइरालाजीको प्रधानमन्त्रीत्व कालमै गरिनेछ, संविधान घोषणा भएपछि एमाले नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गरिनेछ, यो कुरा बडो प्रष्टसँग भनिएको थियो। तर आज सुशील कोइरालाजी आफै प्रधानमन्त्रीजी
फेरी उम्मेदवारी बन्नुभयो। यो एउटा ठूलो विडम्बना हो, मलाई गहिरो दुःख छ यसमा, म दुःख व्यक्त गर्न चाहन्छु र म खाली केही कुरा स्मरण गराएर आफ्नो कुरा टुङ्ग्याई पनि हाल्छु। नेपालको इतिहास हेऱ्यो भने जङ्गबहादुरको एउटा इतिहास छ, लखनऊ विद्रोह दबाउन मद्दत गरे बापत भन्ने कुरा मैले अघि एकचोटि यही सदनमा भनेको पनि छु। काल मार्क्सले चाहिँ अङ्ग्रेजको चाहिँ वफादार कुत्ता, काल मार्क्सले अङ्ग्रेज भारतको वफादार कुत्ता जङ्गबहादुरले यसो गर्यो भनेर विश्वव्यापी रूपमा त्यसलाई स्थापित गरियो। यस्तो पनि हाम्रो इतिहास छ। भीमसेन थापाको इतिहास पनि हामीलाई थाहा छ, अर्को पात्र र प्रवृत्ति पनि हामीलाई थाहा छ। म यो स्मरण मात्रै गर्न चाहन्छु। त्यसपछि 2007 सालमा राणाशाहीका विरुद्ध आन्दोलनको क्रममा दुईटा कुनै प्रवृत्ति भिन्न रूपमा देखा परे, म त्यो पनि स्मरण गर्न चाहन्छु। स्वयं नेपाली कङ्ग्रेस जो त्यति बेला आन्दोलनको प्रमुख नेतृत्व गर्ने शक्तिको रूपमा थियो, मातृका प्रसाद कोइराला प्रवृत्ति र विश्वेश्वर प्रसाद कोइराला प्रवृत्ति, हुन त उहाँहरू दाजुभाइ हुनुहुन्थ्यो तर उहाँहरूले प्रतिनिधित्व गर्ने एउटाले जङ्गबहादुरको, अर्कोले अर्को प्रवृत्ति प्रतिनिधित्व गरेको इतिहास साक्षी छ। म यसै क्रममा कम्युनिस्ट आन्दोलनका हाम्रा वरिष्ठ अग्रजहरू पुष्पलाल श्रेष्ठ, जसले निरन्तर सहमति र समझदारीबाट निरङ्कुश तन्त्रका विरुद्ध सबै खाले वैदेशिक दबाब र हस्तक्षेपका विरुद्ध राजनीतिक शक्तिहरू देशभित्रका एक हुनुपर्छ भन्नुहुन्थ्यो, म उहाँलाई स्मरण गर्न चाहन्छु। त्यो प्रवृत्तिलाई, त्यसलाई सम्मान गर्न चाहन्छु। र कमरेड मदन भण्डारी, जसले पनि निरङ्कुशताका विरुद्ध सबै शक्ति मिलेर अगाडि बढ्नुपर्छ भन्नुहुन्थ्यो, त्यो प्रवृत्ति, त्यसलाई म सम्मान गर्न चाहन्छु। म भीमसेन थापा, विश्वेश्वर प्रसाद कोइराला, पुष्पलाल मदन भण्डारीको प्रवृत्तिलाई सम्मान गर्न चाहन्छु। हामी चुक्यौँ यो पटक, नेपाली कङ्ग्रेस नराम्रोसँग चुक्यो, मलाई दुःख छ। अझै पनि म अपिल गर्न चाहन्छु, मेरो तरफबाट, हाम्रो दलको तरफबाट, हामी राष्ट्रिय सहमति आवश्यक छ यति बेला। कसैले हामीलाई विभाजित गर्न हिजो पनि खोज्यो, हामी तयार भएनौँ। सुशीलजीकै नेतृत्वमा हामी एक भएर संविधान घोषणा गऱ्यौँ, त्यति बेला पनि व्यवधानहरू थिए। अहिले पनि त्यही शक्ति र प्रवृत्तिले हामीलाई विभाजित गरेर यो देशलाई बर्बाद गर्न चाहेको छ, हामी मान्ने छैन यो कुरा। नेपाली कङ्ग्रेसका यी तमाम नेताहरूले छातीमा हात राखेर सोध्नुपर्छ यति बेला, हामी कुन बाटो, मातृकाको बाटो कि बिपीको बाटो, जङ्गबहादुरको बाटो कि भीमसेन थापाको बाटो। यति भन्दै म फेरि एकचोटि खड्गो ओलीलाई प्रस्ताव गर्दै बिदा हुन्छु। धन्यवाद।